एउटा कुरो के भयो राम्रो श्रीमती पाएपछि बुढाले एक्लै छोड्दैन भन्थे तिमीलाई एक्लै छोडे त कसरी छोडे बाबा आज एक्लै आज पनि यही छु बाबा मैले छोडेको छैन तिहारी कहाँ हुन्छ गाँठे यो जुनीमा पो हाम्रो मेलमिलाप छ गाँठे अर्को जुनीमा गएर त झगडा नि त पर्न सक्छ नि त्यो पनि हरेक जुनीमा एउटै श्रीमती त मोनोटोनस पनि त हुन्छ नि गाँठे त्यो कुले जस्तो त म होइन अब तै पनि त्यसले मेरो घर भान्न खोज्या भएर मैले यो कुरो तपाईँलाई भन्नै पर्छ ल सुन्नुहोस् के रे सेलकान्छ दाई के यो कुरा सत्य हो होइन के भन्छ के रे यो कसलाई चट्याङ्गे भने के रे तैँले कुर्बुझ्नु हो तँलाई चट्याङ्गे भने तँलाई कुनै जमानामा त चट्याङ्गे पनि बनेर छु त ए आमा हो होइन किन न्यू खोजिरहेछस् तैँले आज हान्नी राङ जस्तो भएर आछेस् नि त कुर्बुझ्नु हो म माइतीमा हुँदा हुँदै काठमाडौँ काम गर्न जान्छु भनेर गएर कुलबहादुर काका नाम परिवर्तन गरेर चट्याङ बाउसाहेब राखेर दुई दुईवटी स्वास्नी बे गरेर बसाएर छ नि त होइन हो कि होइन सुनिभन होइन कुन चाहिँ काउलीका गुन्द्रुकले तँलाई यस्ता कुरा गर्यो कसले सन्काएर पठायो के रे कुरो बुझ्नु हो तेरो मिपौरी सन्काएर पठायो कुरो बुझ्नु हो ए काउलीका गुन्द्रुक होइन त्यसै उग्र चण्डी भएर आगि छ के रे अर्का त कुरै सुन्दिन नि त दुई दुईवटा बच्चा सहित मलाई माइतीमा राखेर काठमाडौँ डेरा गरेर बसेर दुई दुईवटी श्रीमती बेगर नि अब मैले घ्यार्नु त गाँठे अब तैँले सबै कुरा थाहा नै पाइसकिछस् सबै कुरा सुनि नै सकिछस् के अरे अब मैले यो कुरा लुकाएर राम्रो पनि ठान्दिन नि त अब मैले सबै कुरा तँलाई भन्नुपर्ने जरुरी देखिसके के अरे म सबै कुरा तँलाई प्रस्ट्याउँछु नि त त्यो बेलामा तैँले मेरो कमाइ छैन भनेर निकै हेप्थिस् नि त्यो हेप्दा हेप्दै तैँले दुइटा बच्चा च्यापेर माइत गएर बसे होइन म दुईपल्ट माइत लिन जाँदा पनि तँ आइनस् नि त अझ त्यो लिन जाँदाखेरि मेन कुरो त सासु ससुराले मलाई हुत्याएर भने चाहिँ मलाई चित्त दुखेको थियो क्या त्यो हुत्याएर भनेपछि अनि म तँलाई लिन जान छोडेँ नि त चित्त दुखाएर अनि म पुरै काठमाडौँमै गएर काम गर्छु भनेर म हिँडेँ के अरे काठमाडौँमा गएपछि मेरो जीवनले अलिकति नयाँ मोड लियो नि त कुरो बुझ्नु हो
त्यसपछि मैले अनि अब चाहिँ यस्तो काम गर्दिन भनेर मैले फिल गरेको छु क्या अहिले। अब मबाट त्यस्तो काम हुँदैन नि त। अहिले ती कुराहरू सम्झिँदा म आफैलाई गिल्टी फिल भइरहेको छ क्या कुरो त। तेरो गिल्टी फिल तैसँग राख। के कुरा भएको थियो त्यो सबै साँचो साँचो भन्। होइन भने म जे पनि गर्न सक्छु। मलाई अब मेरो ज्यानको माया छैन। के भन्। यस्तो कुरा नगर्न क्या कोमली। मैले सब कुरा थाहा पाइसके। के गरे तैले त्यो। म भागो भागो कुरा सबै भन्छु क्या कोमली, त नरिसान। अब पहिलो कुरा त के भने नि कोमली, मेरो मात्रै गल्ती, म मात्रै दोषी होइन नि त। यो टोलका धेरै मान्छे काठमाडौँमा एउटै टोलमा बस्थ्यौँ क्या। तैँले चिनेका यी हिरालाल थिए नि, यी हिरालाल पनि कम बदमास रहेछन् र के अरे, जुन घरमा भाडामा बसेका थियो के अरे त्यही घरको छोरी उडाइदिएर हाकुचा नाम राखेर त्यही घरमा घर जुवाई बसेका थिए नि त। हिरालाल कमका छन्, अनि मैले पनि त्यही जानेर अनि मैले चट्याङ बाबु साहब नाम राखेँ हो नि त आफ्नो नाम बेरेर। त्यही बेला एउटा महिला मसँग ठोकिन आइपुगी क्या मेरो लाइफमा। आइसकेपछि कता कताबाट लोभ परेछ, लोभ परेपछि मैले तिनलाई नै राख्न बाध्य भएँ नि त। त्यसपछि फेरि अझ मेरो जिन्दगीले नयाँ मोड लियो नि त कुरो बुझ्नु। अनि मैले ती महिलालाई बिहा गरेर त्यहाँ डेरामा बस्न थालेपछि मैले तै पनि काम पाइनँ नि त। मलाई अझ भार थपियो नि त एक्लो बस्नुभन्दा दुईजना बस्नुमा। त्यो मसँग श्रीमती बनेर बस्ने महिलालाई पनि मैले अब केही गर्न सक्दैन भन्ने भोग्या र। अनि त्यो त आकुताको ससुरासँग ससुरा भाइ भन्ने थियो क्या, त्यो ससुरासँग लभ गरेर उता पो हिँड्दिन नि त। अब घरबेटीले मेरो श्रीमती उडाइदियो, त्यसपछि त म दिन प्रतिदिन पानी बिनाका माछा जस्तो हुँदै गएँ नि त। खाना खान पनि मन लाग्न छोड्यो के अरे, राति निन्द्रा पनि लाग्न छोड्यो, कम्ता टेन्सन बढ्दै गयो के अरे मलाई। होइन के अरे, मैले यत्रो कुरा यत्रो पीडाको कुरा सुनाइसक्दा पनि के अरे तेरो आँखा त एक थोपो आँसु देखिनँ नि त मैले। मेरो पीडा तेरो पीडा होइन, तँलाई रुनु मन लागे होइन, अलिकति दुई चार थोपो आँसु झार्या भए हुन्थ्यो नि त के अरे। म जति जति यस्तो पीडाको कुरा भन्दै जान्छु यो त झन् झन् रिसाउँदै पो जान्छ गाँठे। यस्तो पीडामा त अलिअलि आँसु पनि झार्दै जान के अरे। यसपछि के अरे भगवान्ले मेरो दुःख हेर्न नसकेर एउटी 22 वर्षको केटीलाई घर जुवाई बस्ने सर्तमा मकान ल्याएर ठोकाइदिनु भयो। भगवान्लाई म पटक पटक धन्यवाद दिइरहेको छु क्या। अनि म घर जुवाई बस्न जान थालेँ, तर विडम्बना क्यार चेस, मलाई त सधैँ घर जुवाई भनेर हेला पनि गर्न थालेँ नि त बिस्तारै तिनीहरूले। अनि मैले इज्जत र प्रतिष्ठाको लागि त्यो कान्छी श्रीमतीसँग नि मैले बोल्न छाड्दै गएँ कि, चित्त दुख्यो नि त मलाई। होइन के भएको छ तपाईँलाई आजभोलि, न बाबासँग बोल्नुहुन्छ अरे, न मम्मीसँग बोल्नुहुन्छ अरे। बाबा मम्मीसँग नबोले पनि मसँग त बोले हुन्छ नि, के भएको हो, मसँग भने हुँदैन। यसै फर्केर हिँडेछन् बा, के गर्नु, समाजको लागि भए पनि सहेरै बस्नु परेछ, नत्र यस्तासँग को टिकेर बस्छ यति चाहिँ। यहाँ गाउँमा हिरालालसँग मेरो राम्रो सम्बन्ध भए पनि के अरे, काठमाडौँमा गएर एउटै घरमा बसिसकेपछि मैले घरको भाडा तिरेन रे भनेर के अरे त्यो हिरालाल त्यहाँ गएर हाकुचा बनाएको थियो, त्योसँग पनि के अरे मेरो सम्बन्ध नराम्रो हुँदै गयो नि त। चिकन चिल्ली किन नबोलेको नि हिँडेको भने, के भयो तिमीलाई, किन नबोलेको नि हिँडेको। बल्ल बल्ल 8 महिनामा भेट भएको छ, त्यो टिभी सिरियल बन्द भए टुक्कै भेटेकै छैन तिमीलाई। तिमी त अरूसँग पनि बोल्दैन, के भयो तिमीलाई, है के भयो, किन बोल्ने के अरे, के का लागि बोल्ने, किन बोल्ने यी टोलका मान्छेहरूसँग, चित्त दुखिया छ क्या, चित्त दुखिया छ चित्त। चिकन चिल्ली तिमीलाई चित्त चाहिँ किन दुखेको नि, देश र जनताको स्थिति बिग्रिया देखेर चित्त दुख्यो नि त कुरो बुझ्नु। जे शङ्का लागेको थियो त्यही नै भयो यसलाई,
दस वर्ष आन्तरिक युद्धबाट ग्रस्त भएको यो देशमा अब त के अरे देश अलिकति तङ्ग्रिन्छ होला भनेर भन्ठाने त के अरे तङ्ग्रिनै नपाइकन फेरि चन्दा आतङ्क हुन ला देखेपछि अनि चित्त दुख्दैन? अझ केही राष्ट्रघातीहरूले त के अरे देशलाई नै विखण्डन गराउनु पर्छ छुट्टाउनु पर्छ भनेर नारा लाउँदै कार्यक्रम गर्दै हिँडे छन् रे। यस्तो हुँदा पनि चुइक्क नबोल्ने के अरे यी जनताहरूसँग अनि के बोल्नु के अरे मैले? त्यही भएर कोहीसँग नबोली हिँडे नि त म कुरो पनि त हो। चिकन चिल्ली तिमी अर्कालाई के भन्छस्? त किन नबोलेको नि त बोल्नु पर्दैन? ओहो अर्कालाई किन बोलेन भनेर भन्छ त्यो मेरो जानले पनि यसको विरोधमा टिकटक निकालेर चाहिँ विरोध गरिसक्यो कति हिट खाइसक्यो त्यो यस्तासँग के कुरा गर्नु के अरे? म यहाँ देशलाई दुखेको कुरा गरिरहेको छु ऊ चाहिँ श्रीमतीले टिकटकमा हालेको कुरा गरिरहेको छ कुरो पनि त हो कुरो पनि त भयो भनेर तैँले सिकाउनु पर्छ मलाई तैँले पाएको हो मलाई कुरा गर्छ राष्ट्रवादको कुरा गर्न हामीलाई पनि थाहा छ भाइ टिकटकमा राखेर राष्ट्रवादको कुरा गर्छौँ हामी फेसबुकमा राखेर कुरा गर्छौँ त्यो इन्स्टाग्राममा राखेर कुरा गर्छ मोबाइलै राम्रो छैन 3000 मोबाइल लिने मान्छे छ के कुरो गर्ने? हजुरबा के रन्बा ए अन्ना त परे देखिने चाहिँ भात खाइरहे अब मोबाइल चलाएर बस्दा देख्दा देख्दै पनि के गरे भनेर सोध्छ अनुमात परे नरिसाउनुहोस् न हजुरबा अनि हजुरआमाको केही पत्ता लाग्यो त बेपत्तामा त धेरै पो भयो त हजुरआमा अब खोज्ने ठाउँ जति सबै ठाउँमा खोज्छ कि अब कहीँ पत्ता नलागेपछि के गर्ने मैले त होइन त्यो अनुमात नपरेलाई मेरो माया लागे पो त्यसको माया मलाई लाग्छ त कति खोज्ने मैले अब घर सम्झेर आयो भने आइहाल्छ आइन भने पनि केही फरक पर्दैन त्यो अनुमात नपरेन आए पनि मलाई म पत्ता लगाइदिउँ त हजुरबा यसो 2-4 हजार दिन न म तुरुन्तै खोजेर पत्ता लगाइदिइहाल्छु नि त डाँकालाई मैले नचिने हो तेरो पैसा माग्ने दाउ हो यो थाहा छैन मलाई त यहाँबाट गइहाल गइहाल यहाँबाट त यही धेरै रिसाइरहने बानले गरेर रहेछ कि कोही पनि हजुरआमा नटिके ए अनुमात नपरे के भने तैँले हो बहु गतिलो भए पो छोरो गतिलो हुन्छ त अनुमात नपरे सन्तान होइन म चुप्लाएर किन बस्ने अनुहार नपरे मान्छेले यत्रो चोट परेछ म चुप्लाएर बस्ने जतिवटा श्रीमती ल्याए पनि तिमीसँग टिक्दै टिक्दैन अनि हामीले के गर्ने चिकन चिल्ली ससुर भाइ एकचोटि राम्रोसँग डक्टरलाई जतन जाऊ तिम्रै कारणले श्रीमती नटिकेको हुनसक्छ मान्छे चाहिँ तिमी भाइ मानी हो चिकन चिल्ली फेरि फेरि कहिले चाउमिन कहिले मोमो कहिले थुक्पा कहिले पिज्जा खान पाएको छ स्वाद फेरि फेरि म मात्रै अब आइरहेछु जिन्दगीभरै एउटा श्रीमतीसँग बस्नु पर्यो तिम्रो छोरीसँग बिहा गरिसकेपछि मात्रै तिमीले चार चारजना सासुआमा फेरिसक्यो मान्छे खट्रै हो तिमी यो अहिलेको सासुआमा चाहिँ बुढी बुढी भएको हुनाले चाहिँ यो टिक्ला भनेको यो पनि टिकेन त्यो अहिलेको त्यो सासु आमाले पनि तिमीलाई छोडेको त होला नि यत्रो महिना भइसक्यो कुनै खोज खबर केही छैन पुलिसका रिपोर्ट लेखाउन गएन तिमी अनुमातमा परे तर त्यो सहाकुको ससुर ससुरा भाइ भन्नेले चाहिँ असाध्यै हँसाउँथ्यो के अरे म त दिनको 5 पल्ट त्यसैको कुरा सुनेर हाँस्थेँ नि त खुर्कुन्दु के हाँसिरहेको अरू के भएको थियो खुर्क छिटो भन छिटो भन भन्दै त छु नि के अरे हाँस्नु पर्ने ठाउँमा त हाँस्नु पर्यो नि त अनि घर ज्वाइँ बस्न गइसकेपछि पनि के अरे मेरो कामहरू केही भएन खालि खान बस्न मात्रै सुविधा भयो पकेट खर्च भएन के अरे अब ससुराली घरमै एउटा कोठा भाडामा लाएर त्यसको पैसाले के अरे म खर्च चलाउँछु भनेर एउटा केटी भाडामा बस्नलाई ल्याएको थिएँ के अरे कान्छी श्रीमती भनौतीले त्यो पनि राख्न दिएको थिइनँ नि त हेर न मलाई पीडा कत्रो छ नानी आऊ लगेर म बस्ने घर यिनै हुन् होइन अब यो घरमा अब त्यहाँ माथि एउटा कोठा खाली छ भाडामा लाउने भने छन् तर पैसा चाहिँ 7,000 भने छन् क्या तैपनि मैले भनेपछि 5,000 दिन सक्छन् कुरो पो त हो 5,000 त महँगो भइहाल्यो नि मैले त 2-3 हजारवाला कोठा पो खोजेँ त राम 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 के अरे 2-3 हजार त अहिले टोयलेट युज गरेकै पर्छ नि के अरे कहाँ कोठा पाइन्छ र स्टुडेन्टले त्योभन्दा बढी त कहाँ तिर्न सक्छु र त्यही माथि नि म एक्लै बस्ने हो त्यही एक्लो भएर त मैले यहाँ ल्याएको नि नत्र अन्त पनि घरमा देखाइदिइहाल्थेँ नि म यो घरको घरबेटी राम्रा छन् क्या अझ घरबेटी भन्दा घर ज्वाइँ बसे ज्वाइँ चाहिँ राम्रो छ क्या गुरु बुझ्नु उहाँ चाहिँ को हो नि मैले त चिनिन त
अब मैले त भर्खर चिन्दैछु के अरे, तिमीले कहाँबाट चिन्नु, मनमा पाप छैन के अरे, सहयोगको भावना भए मान्छे मैले त बोकेर आएँ नि त कुरो बुझ्नु हो। यी नानीलाई कोठा चाहिए रहेछ क्या, कोठा खोज्दै हिँडे रहेछन्। हाम्रो यहाँ माथिको कोठा भाडा दिने कुरो भएको छ नि त, अनि मैले यिनलाई त्यही कोठा देखाउनु ल्याएको क्या कुरो बुझ्नु हो। यिनी चाहिँ मेरो श्रीमती हुन् क्या, यी नानी एक्लै रहेछन् क्या, एक्लै भएपछि त हामीलाई नि सजिलो भयो नि त, चोटा कोठा पनि सफा सुग्घर हुने भयो के अरे, सेफ्टी ट्याङ्की पनि भरिन्नन्, पानी पनि बढी खेलाउँदिनन्, त्यसले गर्दाखेरि सजिलो हुन्छ क्या, त्यही भएर लिएर आएको हो नि त कान्छु कुरो बुझ्नु। कसले भने यहाँ कोठा खाली छ भनेर, अब तल्लो तला भाडामा गएको छ, माथिल्लो तला हामीलाई पुगेको छैन। ओ बहिनी, तिमी अन्तै कोठा खोज्न जाऊ त, यो घरमा कोठा खाली छैन। उहाँले त कोठा छ भन्नुभएको थियो त, बेकारमा अर्कालाई यहाँसम्म लिएर आएर दुःख दिएर। बिचरो एक्लै केटी मान्छे छिन् के अरे, अब कोठा पाउन सके होइन, एक दुई ठाउँ खोजेर आउँछु नि त म उनलाई। खुरुकै आउनु आउनु भनेको होइन, के फरक पर्छ त हो, सामाजिक सेवा भने यही त हो नि के अरे। होइन तपाईँले गर्न खोजेको के हो, बाटोमा जो जो भेट्छ उसैलाई कोठा खोज्दै त हिँड्ने। ए बाबा, एक्लै रहेछन् नि त बिचरो, यसो कोठा खोजिदिनु पायो भने गुण त लाग्छ नि त, हाम्रै चेली हो नि त, नेपाली चेली नै, सहयोग गर्न नि नपाउनु के अरे मैले, होइन शङ्का गरे है कस हो कुरो बुझ्नु। यही ससुरालीमा बसेर केटीलाई कोठा खोज्न लिएर आउने, लाज लाग्दैन तपाईँलाई, होइन कति हेप्न सकेको कि यसरी ससुरालीमा बस्यो ससुरालीमा बस्यो भनेर हेपेर कुरा नगर न मसँग, मेरा नि त चित्त हुन्छ, मलाई नि त दुख्छ के अरे, तिमीलाई साथी पनि हुन्छ, कोठा भाडामा लगाएपछि तिम्रा बाबुलाई पाकेट खर्च नि हुन्छ भनेर पो ल्याइदिया त, उस्तै ठाउँमा लगिहाल्यो के अरे, मलाई कमिसन दिन्थे यहाँ त्यसै झमार्थे के अरे, चाहिँदैन मलाई साथी साथी। होइन कस्ता हुँदो रहेछ गाँठे मान्छे, कति छिटो शङ्का गर्न भ्यागी यिनले कुरो बुझ्नु हो। हजुर, घरमा कोही हुनुहुन्छ? होइन, कसलाई खोजे हो तपाईँले? यो घरको घरबेटी हुनुहुन्न। लो नि, के हुनु होला फेरि यो अनुहार नपरे घरबेटी मै हो नि, के कामको लागि होला कुन्नि? अनुहार नपरे घरबेटी रे, अनुहार त राम्रो छ त हजुरको। अब आफैलाई आफूले नराम्रो त कसले भन्छ र, अनुहार नपरे भन्ने त मेरो ठेगो हो नि त, अनि के काम पऱ्यो भन्नु नि त। कोठा खाली छ कि भनेर नि। लाउनु नि, साँच्चीकै कोठा चाहियो हो र, फेरि कतिजना बस्ने हो कुन्नि? म एक्लै हो पढ्न भनेर आएको, तपाईँको घरमा कोठा छ भने दिनु न प्लिज। अब अन्त त कोठा खाली छैन, ऊ यहाँनिर एउटा कोठा खाली थियो, त्यो अनुहार नपरे चल्ट्रेन्टले ऊ अहिले दाइदिएछ भने हेर्नु न, चाल्चा मारिदिएछ, न भाडा दिन्छ, ऊ ससुराली गएर बसिरहेको छ अरे अनुहार नपरे त्यो। अब के गर्नु भाइ, यति राम्ररी अनुहार परे मान्छेलाई दिन त मन थियो नि, तै पनि यसो गर्नु, भोलितिर आउनु न कतै खाली भइहाल्छ कि। फेरि हजुरले अन्ततिर कोठा नखोज्नु नि, सकेसम्म हजुरलाई म यही घरमा मिलाउँछु के, यो टोलका मान्छे राम्रा छैनन्, ठिक पनि छैनन् के, कोठा नखोज्नु होला है। भइहाल्छ नि, भाडा चाहिँ कति पर्छ कुनि? धेरै भाडा त फेरि म तिर्न सक्दिनँ। अब हजुरले भाडाको टेन्सन नगर्नु नि, म यसो मिलाएर लिउँला नि त अनुहार नपरे। हेर्ने हो तिमीले दर्शन गर्ने हो कि मैले गर्नुपर्ने हो? अनुहार नपरे, तेरो दर्शन चाहिँदैन मलाई, कि मेरो कोठा भाडाले कि कोठा छोड, यहाँ कोठा बस्ने मान्छे आइरहेछ के। होइन, किन छोड्ने के अरे मैले कोठा, भाडा लाउनु पऱ्यो मै लाउँछु नि मेरो कोठा, तिमीलाई किन टिकट ट्यास कुरो न हो। ए, मेरै कोठा भाडा नतिरी नतिरी त ओगटेर राख्ने, त्यही कोठा त भाडामा लाउने, तैँले गर्न खोजा के, यो अनुहार नपरे। मलाई अरू कुरो थाहा छैन के अरे, मलाई धेरै नजिस्काऊ, मलाई जिस्किन आउन्न के, मेरो बानी त तिमीलाई पहिलेदेखि थाहा छ नि त म जिस्किन्न भनेर, म त मान्छे स्ट्रेट फरवर्ड हो के, हुन्छ भने हुन्छ के अरे, हुन्न भने हुन्न कुरो बुझ्नु हो। के अनुहार नपरे, अब तँलाई मैले छोड्ने होइन नि त, अर्का घर अधिकार जमाएर बस्छु त, तँलाई म छोड्दिनँ अब बुझिस्। मैले नि छोड भने त हो नि, मरै मान्दैन, ज्यात्री रहेछ नि मान्छे। त्यसो भनेर कहाँ हुन्छ,
त्यो अनुहार नपरेर त सायद दुःख दियो नि मलाई। पुलिसले त कारवाही गर्न सक्नु पऱ्यो नि हजुर। भनेर के गर्नु, त्यसको माथि माथिसम्म राजनीतिक पावर छ, थुन्न पाएको छैन छोड्नुपर्छ, अनि के कारवाही गर्नु। हेर्नुहोस् त, जताततै राजनीति हस्तक्षेपले गर्दा यो देशमा नियम कानुनै ओल्झनमा परेको छ। हामी प्रहरी भएर यस्तो कुरा त गर्न नहुने हो, तर के गर्नु, सबैलाई थाहै भएको कुरा हो। होइन, त्यसले जे जे गर्छ हामी सधैँ सहेर बस्ने, त्यो अनुहार नपरे सुकुलगुन्डासँग हामी नसहेर के गर्नु त। अब सहनै बाध्य पारेका छन् यो देशमा सबै नेता सबै कार्यकर्ता। ठिक छ, पुलिसले नसके पनि म आफै त्यसलाई कारवाही गर्ने हो नि, कहाँ छोड्छु म त्यो अनुहार नपरेलाई। अनि तिमीले चाहिँ के भन्यो अरे, आज एक दिन बिदा पायो भने त सर। किन, गाउँबाट श्रीमती आइजी बिहे गरेर 6 वर्ष भयो, अहिलेसम्म बच्चा नि भएको छैन। ए अनुहार नपरे, होइन यसलाई त मैले भोलि पो आइजु भने त आजै आएर मोबाइल चलाएर बसिरहेको छु। होइन, मेरो त्यो हराएको श्रीमतीले अर्कै रूप लिएर आएको हो क्या हो। ए नानी, होइन तिमी त फेरि आइसौ नि त, मैले कोठा खाली छैन भनेर पठाएको होइन। यो घरमा चट्याङ बाबुसाको कोठा रहेछ नि त, केही समय बस्दै गर्नु भनेर चाबी दिनु भएको छ मलाई। लौ नानी, मेरो घर त्यो अनुहार नपरेले पो भाडा मान्छे राखेछ। ए नानी, भाडा चाहिँ मलाई दिनु नि, यो अनुहार नपरे घर मेरो हो नि फेरि। 3 महिनाको एडभान्स लिइसक्नु भयो उहाँले। यहाँ हाकु दाई भन्ने पनि बस्नुहुन्छ अरे, तपाईँ र हाकु दाईसँग त बोल्दै नबोल्नु भन्नुभएको छ उहाँले। किन नि, खै तिनीहरूको नियत ठिक छैन भनेर भन्नुहुन्थ्यो। के रे, त्यो अनुहार नपरेलाई त मैले जानेछु नि त, त्यसलाई म छोड्दिनँ नि त। त्यो हाकुचा पनि देख्नमा सोझो भएर क्यार्नु, त्यो त बदमास मान्छे थियो नि त। ससुरो र श्रीमतीका आँखा छलेर बाहिर बाहिर केटी पनि जिस्क्याएर हिँड्न थालेको थियो के रे। कानै नसुन्ने मान्छेलाई घरमा ल्याएर भारमा राखे जस्तो छ। अब टिस्टिने टोक गरेर खोक्दाखेरि पनि सुन्दैन के हो क्या। कसलाई, मलाई सुनाउनु भएको काका? त्यो सबै भन वे, त्यो काका छैन मन दुखेर आउँछ। बुवा जस्तो मान्छेलाई काका नभनेर के भन्नु त काका? काका काका फेरि यसले काका भन्यो। ए तिम्रो बाको भाइ हो, मलाई काका भन्नुको लागि के खिच्छ ती मान्छेले सबैलाई काका भन्ने? अब काका नै भनिसकेपछि सबै बाटोहरू ब्लक भइहाल्यो नि। अनि त्यो हारा चट्याङ बाबु साहबलाई कसरी चिनेको नि तिमीले? के रिलेसन छ तिमीहरूको त्यो? के को रिलेटिभ पर्ने नि, मेरो घर बेटी हो उहाँ त। ए चिकन चिल्ली घर बेटी रे? त्यो घर बेटी होइन, त्यसको चाहिँ घर बेटी म हो, मेरो घर हो यो। त्यो एकदमै खट्टमको मान्छे हो, त्यसको सङ्गत नगर, त्यो त लुटो हो लुटो, त्यसको सङ्गत गर्यो भने जिउभरि लुटो सल्किन्छ। सङ्गत नगर त्यसले त त्यस्तै पर्ने हो भने यसो आँखा झिमिका गर्नु पाछ ल भनिदिइहाल्छ। विचार गर है तिमी। डेन्जर त हजुर र ससुरा भाइ पो हुनुहुँदो रहेछ। त्यसले पनि यसको मन चिनिसकेछ, कहिले खान नदिने भयो त्यसले मलाई। हामी जस्तो सोझो मान्छेले चाहिँ छट्टु बनाएको छ, ऊ छट्टु चाहिँ सोझो बनाएर देखाएको छ ल बाबा। नसकिने भयो त्यसो। त्यति मात्रै हो र, त्यसले त मेरो श्रीमती पनि नभनेर मेरो कान्छी श्रीमतीलाई पनि जिस्काउन थालेको थियो गुरु बन्धु। म जस्तो गटिलो मान्छे यो ब्राह्मणमै छैन, गटिलो मान्छे भएर के गर्नु, तिम्रो बिहा भइहाल्यो। के भन्न खोज्नु भएको दाई, निकै घुमाएर कुरा गर्नुभयो त। ए त्यो म घुमाएर कुरा गर्नु जान्दिनँ, त्यो पहिले पहिले चाहिँ घुमाएर कुरा गर्ने हो है, अहिले त म डाइरेक्टै सिधै कुरा गर्दै हो। त्यो घुमाएर कुरा गरेको लामो प्रोसेस हुने रहेछ भनेको। बाउको उमेरको मान्छे भएर छोरीको उमेरको मान्छेसँग जिस्के नसुहाउँछ तपाईँलाई? ओहो, कच्ची नै उसको लोडी चाहिँ एकदम तन्मेरी जस्तो कुरा गर्छ। ओए मैसाब, तिम्रो लोग्ने र मेरो उमेरमा कति फरक छ, यति यति पिचिक्क मात्रै हो। तिम्रो बुढा र ममा हड्डो फरक भए, त्यो चुङ्गाको एउटा फरक हो, मेरो छोटो चुङ्गा छ, तिम्रो बुढाको लामो छ। ओए एउटा कुरो भन्यो, तिमी पनि त्यो चट्याङलाई बिहा गर्नुभन्दा पहिले अङ्कल भन्थ्यौ नि गर्छ। तपाईँले मसँग किन न्यु खोज्न आएको दाइ? न्यु खोजेको होइन, न्यु खोज्नु नै परेको छैन मलाई, सुमर ल।
तिमीले पनि मेरो उमेरको विषयमा कुराकानी गरेको भएर मलाई पनि झट्याङ रिस उठेर मैले सोचेको छु बाटो एक हो हाम्रो उमेरको मान्छेलाई बुरु भयो भनेपछि है जसलाई पनि रिस उठ्छ यो मलाई अहिले रिस उठिसक्यो हेर नानी नानी भनेछु फेरि हाम्रो उमेरको मान्छेलाई बुढो भन्यो भने जसलाई पनि रिस उठ्छ यी मलाई अहिले रिस उठिसक्यो तिमीले विषयमा कुरा गर्नुपर्ने थियो मैले कुरा गरेको त्यसै रिसाउँछ म पनि ज्यान गएनै भन्दैन मलाई पनि रिस उठ्यो अब लाइन मार्न खोजे जस्तो कुरा गरेपछि को रिसाउँदैन त के रहेछ त्यस्तो कुरा जरुरी म पनि यसै रिसाएँ तैले त्यसो भन्नु हुन्छ तैले कोठा मान्छे राखेर तैले कोठा भाडा लिने मलाई चाहिँ कोठा भाडा नदिने यो अनमाटो पर्यो तैले कोठा लिएदेखि अहिलेसम्म मलाई भाडा दिएछ मलाई भाडा चाहिँदैन अनमाटो पर्यो किन तिर्ने के अरे घर भाडा मैले घर भाडा तिर्ने बेला तैँले मेरो श्रीमती उडाइदिए होइन त्यसैमा कटियो नि त के अरे अझ पाँच वर्ष म फेरिमा बस्दा नि कटिँदैन त्यो के कुरा गरे हौ कुरो त हो तेरा कुरा तै बुझिराख अब मैले के गर्छु त हेरिराख यो अनमाटो पर्यो हेरिराख अब मलाई त छोडिदिन म बुझिस जा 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 के अरे घ्यार्न सक्छस् तैँले गर्न म पनि चाहन्छु नै मान्छे त होइन नि गाँठे म पनि आइडिया लाउने मान्छे हो क्या आइडिया लाउने मान्छे नभए के अरे 22 वर्षको केटीसँग बिहार र त्यसैको घर घर चाहिँ बस्न जान सक्छ कोही म आइडिया भएको हो क्या त्यो आइडियाको फेला अब तँ पर्छस् नि त कुरो बुझ्नु त्यो ससुरा भाइले मैले मेरो कोठामा राखेँ केटीलाई जिस्क्याए भनेर मैले त्यसलाई फसाउनलाई त्यही भाडामा राखेँ केटीलाई मैले हरेक कुराहरू सिकाएर त्यो ससुरा भाइलाई चौकीमा समेत त पुर्याएँ के अरे मैले के हो तपाईँको बारेमा आफ्नै घरमा बसेको चेलीबेटीमाथि हातपात गर्ने लाउनु के सुन्नु पऱ्यो कहाँले मैले अब यो नानी मेरो घर कोठा बसेदेखि आँखा जुदा त हेरेको छैन मैले कसरी हातपात गर्ने हो ल बहिनी के भएको थियो सबै कुरा यहाँ हाम्रो अगाडि भन्नुहोस् त म कोठामा बसेर पढिरहेको थिएँ उहाँ एक्कासी मेरो कोठामा छिर्नु भयो अनि मैले किन आउनुभएको मेरो कोठामा भनेको त उहाँले मलाई हातपात गर्नुभयो कपडा पनि च्यात्नु भयो मैले त्यो कपडा धरिदिएर होइन अब त मेरो साथीलाई पनि सोद्धा हुन्छ यो त भागेर मात्र बचेँ कि यो भाग्न साथ मलाई पनि हातपात गर्नुभएको थियो उहाँले म पनि बल्ल बल्ल भागेको लौ न यो अनुमान नपरे बहिनीहरू त पापी परेछ नि त धरो धर्नु छ मैले यिनीलाई छोएको पनि छैन अब यिनीहरूलाई हातपात गर्ने शक्ति भगवान्ले मलाई कामले दिन्छ नि त चुप लाग्नु तपाईँ यहाँ त उहाँलाई लगाएर छुन्देऊ भरे म छुट्टै गभर्नर भएको छ हसाब हिँड्नुहोस् भित्र हिँड्नुहोस् बहिनी तपाईँहरू पनि जानुहोस् हामीलाई आवश्यक पऱ्यो भने फोन गरेर बोलाउँदा के जमाना आएको यो छोरी समानको मान्छेलाई पनि हातपात गर्न छोड्दैनन् कस्तो विकृति आएको हाम्रो यो देशमा ए नानी हो त्यो ससुरा भाइलाई के अरे त पुलिसले ठिक पार्यो लगेर थुनिदिइसक्यो त्यो ससुरा भाइलाई त ए थुनिदै सक्यो के अरे मलाई साह्रै हेप्थ्यो नि त त्यसले अब त्यसले मलाई चिन्यो के त्यो ठगानमा लाग्यो नि त अब त्यसलाई त्यो जेलबाट झिक्नै हुँदैन क्या कुरो बुझ्नु अनि तिमीहरूले मलाई यो मेरो नाटकमा सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद छ है तिमीहरूलाई कुरो बुझ्नु यो नाटक गरेको कुरा पछि थाहा पायो भने केही हुने पो हो कि फेरि तिमीहरू ढुक्क हो न के अरे त्यसले केही हर्न सक्दैन क्या तिमीहरूलाई त्यसलाई त अब ठेगान लगाइहाल्छ नि के अरे पुलिसले केही पऱ्यो भने म छैन अब म भएसम्म तिमीहरूले डराउनु पर्दैन के अरे अब म नभएको बेला केही अर्छ भने चाहिँ अब कसरी जिम्मा लिनु के अरे कुरो बुझ्नु त्यसपछि के अरे त्यो ससुरा भाइले पनि मेरो घर बिगार्ने गरेर चाल चल्न थाल्यो के अरे त्यो चन्दने ढाकाले पनि यही स्यालकान्छा छोरोले पनि अनेक कुरा लाएर मेरो कान्छी श्रीमतीलाई डिभोर्स गराउन लगाएरै छोड्यो नि त चौकीबाट
मेरो आँखाले मात्र देखायो र पुरा यो ठाउकेको आँखाले पनि देखायो यसको आँखा अहिलेसम्म धमेलो भएन नि त हो अझै चट्याङ बाबु साहबले त हाम्रै घरमा डेरामा रहेछन् बेला बेलामा आइरहन्छन् हिजो त झन् मिठाई फलफुल सलफुल बोकेर आइरहेको थिए अनि के रे म पनि त्यही चट्याङ्गेलाई खोजेर हिँडेको कि आज त्यो चट्याङ्गे छैन कि म छैन आज यो टोला पुरा युद्ध होला जस्तो छ है यिनीहरूको झगडा खिचेर युट्युबमा हालेर भाइरल बनाउनु पर्छ हाल्न चाहिँ मेरै युट्युब च्यानलमा हाल्नुपर्छ है त्यहाँ ब्ला जसको आमा हाले नि हालौँला नि पहिला काम त गराउन है त होइन तिमीले गर्न खोजेको के हो तिमी किन न्यू खोजिरहेछौ मसँग आजभोलि के भएको छ तिमीलाई के रे मलाई के भएको छ होइन तिमीलाई चाहिँ के भएको छ आजभोलि मेरो माया बढी भयो तिमीलाई ए आमा हो हुँदा हुँदाखेरि अब त मलाई हजुर तपाईँबाट तिमीमा नै झारिसक्यौ होइन म ससुरालीमा घर चाहिँ बस्या भनेर तिमीले हेप्या हो कि कस हो तर म हेपिएर चाहिँ बस्दिनँ क्या यो कुरो तिमीले सुन्ने मात्रै होइन तिम्रा बाबामालाई पनि सुनाइदिनु कुरो पनि त हो किन हेप्दिनँ त अहिलेसम्म त मैले तिमी मात्र भनिरहेको छु त्यस्तै नराम्रो कामहरू गर्दै गयो भने त भन्न बेर लाउँदिन मैले कुरो बुझ्नु हो के कुरो बुझ्नु भयो नि तिमीले त्यो हाकुचाको घरमा एउटी केटीलाई ल्याएर कोठामा राखेका छौ रे के नियत हो तिम्रो गाठे हो कुरो त त्यस्तो पो रहेछ यो सबै कुरा तिमीलाई ससुरो भाइले लगाएको हुनुपर्छ नि त यतिखेर म ल्याएर कुरो बुझ्दैछु कुरो बुझ्नु हो वास्तवमा कुरो के हो भने नि कान्छु हाम्रो त्यो ससुरा भाइको घरमा भएको खाली कोठा छ नि त्यहाँ अब आफू नबस्ने भएपछि किन घाटा खाएर राखिरहनु त्यही भएर हामीलाई दुई चार पैसा हुन्छ भनेर मैले त्यो केटीलाई ल्याएर राखिदिए हो क्या कुरो बुझ्नु हो अनि त्यो एक्लो केटीलाई चाहिँ ल्याएर किन राखेको त ए बाबा अब एक्लो त भइहाल्छ नि के अरे बिचरो एक्लो मान्छे बसिया छ कहाँबाट दुक्लो हुनु अब एक्लै केटी कोठा खोज्न आएपछि मैले कहाँ बिहा गरेर दुइटा बनाएर राखिदिउँ त के अरे त्यो मेरो काम त होइन नि त त्यो त लमीको काम हो नि कुरो बुझ्नु हो अरू केही कुरा मलाई थाहा छैन तिमीले त्यो केटीलाई गएर निकाल्छौ कि म गएर निकाल्दिउँ हँ तिमीलाई त्यस्तै टेन्सन लाग्छ भने कहिले काहीँ बिचरीलाई कहिले तिमी कहिले म गएर साथी भयो तिमीलाई नि त ए साँच्ची के अरे म त जान मिल्दैन तिमी गएर बस्दिँदा त मिल्छ नि त कुरो बुझ्नु हो अब त कुरो प्रष्ट भयो नि त के अरे फिल्म हेरे जस्तै लागेन त तिमीलाई एउटा फिल्मै तयार भइसक्यो नि त के अरे यहाँ वास्तविक जीवनलाई फिल्म सके दाजुले रियल फिल्म कस्तो हुन्छ अब म देखाउँछु म बुझिस ठाउँमा बसेर यो त नराम्रोसँग रिसाइ नि त के अरे होइन मेरो यो घर पनि बिग्रिन्छ कि कस हो यो यसरी रिसाएको त मैले कहिले पनि देखाएको थिइनँ गाँठे यसलाई त रिसाउन दिन त भएन नि त यत्रा घर जग्गा सबै यिनकै नाममा छन् भोलि यसले तलमाथि गरिदियो भने त म त धोतिन टोपी हुन्छु नि त फेरि कुरो बुझ्नु काका